नो पीआर नो एमसीसी, यस पीआर यस एमसीसी। अमेरिकामा भाँडा मोल्न छिर्न पाउने हुनुभयो भने एमसीसी चाहिएन, जान दिएन भने अमेरिकी साम्राज्यवाद, विस्तारवाद, मुर्दाबाद भन्ने। सत्ता दोहन किन गर्ने? फेरि सत्तामा पुग्नका लागि गर्ने। नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईले समाप्त गर्नुभयो। शेरबहादुर देउवाजी के गर्नुहुन्छ? माधव नेपालजीको पार्टीले कहिले चुनाव जित्यो र त्यो नेपाली जनताको पार्टी हो? कहिले भोट माग्यो? त्यो नौटंकी, यो लोकतन्त्रको, यो गणतन्त्रको यो बुरी हाल यो देख्नु भएको छ। डेमोक्रेसी बाई द पिपल, फर द पिपल, टु द पिपल भन्ने। ए बाबा, के विचारको चुनाव हो भने कोही पनि कुनै पनि बाँकी छैनन्। जनार्दन शर्मा अर्थमन्त्रीले राष्ट्र बैंकको गभर्नरै तलमाथि गरिदिए। मेरी बिल्ली मुझी से म्याउ च्याँ गर्ने ताकत होला भने। अनि होटल मेरियटमा अस्ति ढुङ्गा हान्न जाने यो देशका राजनीतिक दल हुँ भन्ने, जनता हुँ भन्ने, को हुँ भन्ने अहिले किन गएन? युक्रेन आक्रमणको विरुद्धमा कुरा गर्ने बित्तिकै तपाईँ रुसको शत्रु राष्ट्र हुनुभयो। तटस्थ बसेपछि चीनलाई शत्रु राष्ट्र बनाउनु भयो कि भएन? हिजो फातेमा सुमार आउँदा केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगिन्। अहिले केपी शर्मा ओलीजी आफै आउनुभयो। कुनै स्ट्यान्ड रह्यो? नीति रहेन। राज्य मात्रै कुरा गर्ने हो भनेदेखि मैले गणतन्त्रवादीलाई नै भोट हाल्ने हो भने राप्रपा किन्छ? यो प्रश्न निर्मल निवास निकटकै मान्छेहरूलाई थाहा होला। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। धन्यवाद। यो 5 दलीय गठबन्धन, त्यसमा जनमोर्चा भन्ने पार्टी गठबन्धनबाट अलगिएको घोषणा गरे पनि उसको समर्थन सरकारलाई यथावत छँदै थियो। सरकारलाई समर्थन यथावत रहेको अवस्थामा सरकारमा चाहिँ उसको पनि गठबन्धन देखियो। भागबन्डा गर्दाखेरि जनमोर्चालाई चाहिँ घोगो र मोकै अर्कैलाई खोयो मात्रै भने जस्तो खोयो मात्रै देखाइदिए गठबन्धनका दलले। तर पनि जनमोर्चा यो कुरा स्वीकार्न बाध्य भइरहेको जस्तो देखिन्छ। किन जनमोर्चालाई यसरी उपेक्षा गरे गठबन्धनभित्र? तपाईँ के भन्नुहुन्छ यो विषयमा? धन्यवाद। एउटा भनाइ छ, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने झैँ नचाहँदा नचाहँदै नभनौँ भन्दा भन्दै पनि भनिरहनु पर्ने हुन्छ। परमादेशद्वारा सरकार बनाएपछि त्यो परमादेशको सरकारको निर्माण पछि नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशन निर्वाचन हुँदै एमसीसी सम्म आइपुग्ने गतिविधि र पछिल्लो पटक अहिले अमेरिकीहरूको अत्यन्त बाक्लो नेपालमा उपस्थितिको कारणले गर्दा जनमोर्चा भन्नुस्, जतिसुकै अमेरिकी साम्राज्यवादी भनेर बाटोमा गाली गर्दा, भाषण गर्दा तिनीहरूलाई भन्नुस्, सम्पूर्ण यी नेपालका यी पार्टीका कार्यकर्ताहरू जे जति छन् तिनीहरू नो पीआर नो एमसीसी, यस पीआर यस एमसीसी भन्नुको अर्थ अमेरिकामा भाँडा मोल्न छिर्न पाउने हुनुभयो भने एमसीसी चाहिएन, जान दिएन भने अमेरिकी साम्राज्यवाद, विस्तारवाद, मुर्दाबाद भन्ने। आज बिहान पनि एउटा रेडियोमा झल्यास समाचार सुन्दै थिएँ। यो अहिले कुवेत, कतार, बहराइन जाने, खाडी मुलुक जाने जहाजहरू दिनमा एउटा चाहिँ नियमित हुनै पर्छ भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको प्रदर्शन भयो अरे। किनभने नेपालमा लोकतन्त्र, गणतन्त्रको निर्वाचन छ, भाँडा मोल्न जान पाउने कि नपाउने भन्ने कुरामा लाइन लागेर युवाहरू त्यहाँ गएका छन्। यसै कारणले यो कुरालाई मैले किन जोडिराखेको छु तपाईले राख्नुभएको जिज्ञासासँग भने यो देशमा अब नीति रहेन, राज मात्रै रह्यो। जसरी हुन्छ सत्तामा पुग्ने
सत्ता दोहन गर्ने, सत्तामा किन पुग्ने, सत्ता दोहन गर्नलाई पुग्ने, सत्ता दोहन किन गर्ने, फेरि सत्तामा पुग्नका लागि गर्ने। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँले समाप्त गर्नुभयो। अब यसो भन्यो भने यी लोकतन्त्रवादीहरू ठुल्ठुला कुरा गर्छन् होला। तपाईँ काङ्ग्रेस, ऊ जनमोर्चा, ऊ माओवादी, जनमोर्चाको मान्छेले जनमोर्चालाई भोट दिन पाउनुपर्ने कि नपर्ने, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिन पाउने कि नपाउने, राप्रपाले राप्रपालाई भोट दिन पाउने कि नपाउने। होइन म राप्रपा हुँ, मैले काङ्ग्रेसलाई भोट दिनुपर्ने, अथवा तपाईँ काङ्ग्रेस हो, तपाईँले माओवादीलाई भोट दिनुपर्ने हो भने तपाईँको विचार र अभिव्यक्तिको स्वतन्त्रता र त्यसअनुसारको मतदान गर्न पाउने हक कहाँ पुग्यो? यसकारण नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने, निस्तेज गर्ने र निकृष्ट तुल्याउने यो संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा गरेको छ। संविधानको धारा 270 ले कुनै पनि एउटै राजनीतिक दललाई, कुनै पनि एउटै विचारधारालाई मात्रै प्रश्रय दिने र अरू राजनीतिक विचारधाराहरूलाई निस्तेज गर्ने व्यवस्था संविधानको प्रतिकूल हुन्छ र अमान्य हुन्छ भनेको छ। म संवैधानिक राज संस्था मानेर जबदेखि तपाईँले गणतन्त्र भन्नुभयो त्यो भनेर राज संस्था भनेर आइराखेको छु। अहिले तपाईँले चाहिँ गणतन्त्रवादीसँग गठबन्धन गर्नु भने मैले भोट कहाँ हाल्ने? मेरो विचार बाँकी रह्यो। मेरो विचारलाई अन्त्य गर्ने तपाईँको, किनभने संविधानको धारा 2 नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। मेरो संप्रभु सत्ताको प्रयोग गर्नबाट तपाईँ मलाई रोकिराख्नु भएको छ। मेरो राजकीय सत्ता प्रयोग गर्नबाट तपाईँले मलाई रोकिराख्नु भएको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता रोक्नुहुन्छ। अनि यो त गठबन्धनको चरित्र हो। एकैछिन, हिजो तपाईँले राजा महेन्द्रले 2019 सालमा निर्दलीय पञ्चायती व्यवस्था लिएर आउँदा दलमाथिको प्रतिबन्ध लगाए, निरङ्कुशता मुर्दाबाद भन्नुहुन्थ्यो। आज प्रत्येक दल, त्यति मात्रै होइन, अहिले तपाईँले उच्च स्तरीय राजनीतिक संयन्त्र छ रामचन्द्र पौडेलजीको संयोजकत्वमा भन्ने थाहा छ तपाईँलाई? थाहा छ, उहाँ हो संयोजक। सरकार सञ्चालनको लागि सरकार सञ्चालक समिति बनाउनु भएको छ हो। त्यसैले यो देशमा कतिवटा सरकार छन्? शेरबहादुर देउवाजी के गर्नुहुन्छ? रामचन्द्र पौडेलजी सरकार सञ्चालनको के अरे यो संयन्त्र हो भने। यस कारणले गर्दा सधैँ यो लोकतन्त्र, आज त 11 गते नि लोकतन्त्र दिवस भनेर टाँस्या छन् अखबारमा होइन कि क्यालेन्डरमा हेर्दा थाहा भयो। अनि यो लोकतन्त्र दिवसको दिन अब आज स्थानीय निकायको लागि नोमिनेसन गर्नलाई म काङ्ग्रेसमा आएँ। ल, गठबन्धनका साथीहरूले मलाई समर्थन गर्नुभएको छ। मेरो पछाडि त कम्युनिस्ट पनि आउने भयो, माओवादी पनि आउने भयो। फेरि अर्को हाँसो लाग्दो कुरा म ज्योतिजी म तपाईँलाई भनौँ, एकीकृत समाजवादी पार्टी कम्युनिस्ट पार्टी माधव नेपालको पार्टीलाई यो सिट यो नसिट अथवा त्यो जिल्लामा उसले यो माग्यो त्यहाँ कोनी के गर्यो भने माधव नेपालजीको पार्टीले कहिले चुनाव जित्यो र त्यो नेपाली जनताको पार्टी हो? कहिले भोट माग्यो? स्थानीय निकायमा हिजो हामी नेकपा एमाले जितेको ठाउँमा तपाईँ अहिले अध्यादेशद्वारा पार्टी बनाएर अनि अध्यादेशद्वारा भएको पार्टीमा हिजो मैले त्यहाँ चुनाव जितेको थियो भन्ने कहीँ छ? यो जस्तो नौटङ्की, यो लोकतन्त्रको, यो गणतन्त्रको यो बुरी हाल यो देख्नु भएको छ। अब राजावादी अरे अनि गणतन्त्रवादीसँग निर्वाचनमा गठबन्धन। ठिक छ, संविधानको धारा 270 ले हरेक व्यक्तिले आफ्नो विचार राख्ने, विचार अन्तर्गत राजनीतिक दल सङ्गठन बनाउन पाउने यो निर्वाचन आयोग भन्ने पनि छ होला नि यो देशमा। त्यो निर्वाचन आयोगमा तपाईँले आफूलाई पुँजीवादी राजनीतिक दल अथवा त्यो सिद्धान्तमा विचारमा विश्वास राख्ने अथवा तपाईँ अब्राहम लिङ्कनको विचारद्वारा अनुप्राणित हुने
डेमोक्रेसी बाई द पिपुल फर द पिपुल टु द पिपुल भन्ने, अनि त्यहाँबाट तपाईँ चाहिँ कम्युनिस्ट, राजनीतिक सत्ता भनेको बन्दुकको नालबाट निस्किन्छ भन्ने, अनि सर्वहाराको अधिनायकवाद माओ लेनिन र स्टालिन खोज्ने, अनि ती दुईटै मिलेर एउटै चुनावमा उठ्दा यो निर्वाचन आयोग त्यसलाई चाहिँ मतदान गर्न अनुमति दिने। ए बाबा के विचारको चुनाव हो यो भने? यस कारणले गर्दाखेरि यो अहिले जुन तपाईँले जनमोर्चा भनेर उठान गर्नुभयो, कोही पनि कुनै पनि बाँकी छैनन्। यो खाली अनि यो भागबण्डामा नि जसरी नगरपालिका वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिका समेत यसलाई भनेर त्यो भेजो लगाएको मासु बाँडे जस्तो जसरी भागबण्डा गरेर बाँडे नि गठबन्धनका दलहरू अरूले जसरी गरिराखेका छन्, यसमा यो जनमोर्चालाई चाहिँ न ह्याकुलो न हड्डी न छाला केही पनि भएन। किन यस्तो खालको यो स्थिति भयो होला, यो जनमोर्चाको हालत किन यस्तो भयो होला भन्ने जिज्ञासा राखेँ मैले। तपाईँले यसका विकृत पक्षलाई उठाइदिनु भयो, ठ्याक्कै यो भागबण्डाको लफडा बताइदिनु भएन क्या, स्पष्ट गरिदिनुहोस् त किन हो यो? होइन, किनभनेदेखि मैले तपाईँलाई सुरुमै भने तपाईँको हैसियत के छ त अहिले हामी हेरिराखेका छैनौँ। जनयुद्धको नाउँमा 17,000 मान्छे मार्ने मान्छेहरू अहिले एक थरी स्वास्नी मान्छेहरू प्रेस सम्मेलन गरे नि अस्ति चैतको 25-26 गते जस्तो लाग्छ मलाई। हामी माओवादीद्वारा बलात्कृत भयौँ, नेपाली सेनाद्वारा बलात्कृत भयौँ भने, अनि त्यहाँबाट एउटा कुनै कलाकार एउटा कुनै कोही केटी मान्छेसँगको त्यो गैर कानुनी यौन सम्पर्क भयो भनेर यत्रो ठुलो चाहिँ मुद्दा झगडा चलिराखेको छ। त्यो त्यत्रो बलात्कार हुनको लागि बलात्कार गर्नेहरू त राज्य सत्तामा छन् नि, अनि ती राज्य सत्तामा भएका मान्छेहरूलाई त्यो बलात्कारीको कानुन लाग्यो कि लागेन? मैले यो उदाहरण तपाईँलाई यस कारणले दिएँ, हिजो जनमोर्चा जुनसुकै कारणले त्यो गठबन्धनसँग बसेको होस् अथवा एमसीसी पास गर्ने र फेल गर्ने अथवा पास गर्ने र नगर्ने न्यूमा म अलग भएँ भनेर जे भनोस्, तर सम्पूर्ण यो देशका राजनीतिक संसदमा रहेका दलहरूले एमसीसी त अनुमोदन गरे नि, गरे। हो यसै कारणले गर्दा त्यो हामी कहिलेकाहीँ भन्ने गर्छौँ, ए यो जाडोको बेला छ मलाई नुहाउन तातो पानी तताइदे भनेर एउटाले आफ्नो श्रीमतीलाई भनेछ, म तताउँदिनँ भने, तताइदे भने होइन तताउँदिनँ के गर्छौ भने, त्यसो भने चिसैले नुहाउँछु भन्थे। जनमोर्चाको त्यही हो, चिसैले नुहाउने मात्रै हो त्यो भन्यो अरे। अब चिसै पानीले नुहाउनु पऱ्यो, अब जाउँ कहाँ जाउँ? किनभने आफूसँगै मिलेर सर्वहाराको अधिनायकवाद ल्याउने हिँड्या होइन जनमोर्चा चित्रबहादुर केसीजीहरू, अनि चित्रबहादुर केसीजी यही संविधान अन्तर्गत अनि अहिले सरकारलाई समर्थन पनि हो फेरि परमादेशको सरकार, त्यसैले यही संविधान अन्तर्गत उप प्रधानमन्त्री भए मान्छे होइन, अनि सर्वहाराको अधिनायकवाद मान्ने मान्छेले यो संविधानको शपथ ग्रहण गर्ने। घुर्की लाएर पनि पार लागेन, अब चिसै पानीले नुहाउने ठाउँमा पुगो जनमोर्चा भन्ने तपाईँको निष्कर्ष हो? जनमोर्चा मात्रै होइन, धेरैजना चिसै पानीले नुहाउने ठाउँमा पुगे। जसरी डोनाल्ड लूले अस्ति माघ 26 गते एमसीसीको विषयमा प्रचण्ड र शेरबहादुर देउवा लगायत केपी शर्मा लगायतका मान्छेहरूलाई टेलिफोन गरेर तपाईहरू एमसीसी पारित गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौँ र तपाईहरू चीन निकट हुनुहुन्छ भन्ने कुरा हामी मान्छौँ भनेपछि रातारात सबैले पास गरे कि गरेनन् भने यो कुरा त बुझ्नु पर्यो नि। अनि यसैले जुन देशमा नीति रीति थिति पद्धति प्रणाली चरित्र सम्पूर्ण कुरा, उदाहरणको लागि हेर्नुहोस् 2 गते मन्त्री परिषदले 80 अर्ब अनुदान अमेरिकी सहयोग लियो। 80 अर्ब सहयोग लिन चाहिँ क्याबिनेटले निर्णय गरेर हुने रहेछ। एमसीसी पास गर्नलाई 56-54 अर्बको चाहिँ किन संसदमा पास गर्नु पर्यो? त्यति मात्रै होइन, त्यसै दिन 18 अर्ब अर्को सहुलियत ऋण सहुलियत लियो 0.75 मा। त्यो चाहिँ किन अरे भने संघीयता कार्यान्वयन गर्न। अनि त्यही संघीयता कार्यान्वयन गर्ने कुरामा यो अहिले तपाईले भनेको चित्रबहादुर केसी छैन, यो उनी संघीयताका विरोधी हुन्। संघीयताका विरोधी भएर त उप प्रधानमन्त्री भए नि। उप प्रधानमन्त्री हुँदा
त्यो उनी उप प्रधानमन्त्री छोन्जेलसी संहिता थियो कि थिएन? यस कारणले गर्दाखेरि र त्यही अमेरिकाले दिएको, अहिले फेरि हेर्दै हुनुहुन्न, अमेरिकाको वैधानिक, हामी कहाँको यहाँको सम्पत्ति शुद्धिकरण संस्था भने जस्तो अमेरिकाको सम्पत्ति शुद्धिकरण फिनसेन, त्यहाँको फाइनेन्सियल अथवा उनीहरूको अनुगमन गर्ने संस्थाले पृथ्वीबहादुर शाह भन्ने मान्छेले ल्याएको 40 करोड त्यो डलर चाहिँ नेपालमा अमेरिकामा फिर्ता गरेर त्यो अवैधानिक हो भने भन्दाखेरि जनार्दन शर्मा अर्थमन्त्रीले राष्ट्र ब्याङ्कको गभर्नरै तलमाथि गरिदिए भने अब चित्रबहादुर केसीको मेरी बिल्ली मुझीसे म्याउ च्याँ गर्ने ताकत होला भने। ठिक छ, यो एउटा पाटो एउटा यो रह्यो। अर्को प्रसङ्ग अहिले जुन खालको उठिराखेको छ यो विदेशी विशेषतः अमेरिकी संसदहरूको प्रतिनिधि मण्डल जो आएको छ, यो पनि एउटा चर्चाको विषय छ अहिले नेपाली राजनीतिमा। यी किन आएका रहेछन्, यसको उद्देश्य के रहेछ, उनीहरू के भनिरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ विशेष? यिनीहरू आएर कहाँ बसे अरे? मेरियट। अनि केपी शर्मा ओलीजी भेट्न कहाँ जानुभयो? मेरियट। अनि योभन्दा अगाडि फातेमा सुमार आएर कहाँ बस्नुभयो? मेरियट। अनि त्यतिखेर फातेमा सुमार आएर बस्दाखेरि ढुङ्गा हान्न जाने यहाँका पार्टी दल नेता के थिएको नि, अहिले ढुङ्गा हान्न गएको। यसैले मैले तपाईँलाई अगाडि दुईवटा इन्स्टान्सेस बताएँ कि जसरी तपाईँहरूले एमसीसी पास गर्नु भएन भने, जसरी डोनाल्ड लूले भन्नुभएको थियो 5वटा कुरा, मैले धेरैचोटि भनेको छु आम संसारमा। पहिलो कुरा एमसीसी हुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। दोस्रो कुरा एमसीसी संशोधन हुँदैन। तेस्रो एमसीसीमा समय थपिँदैन। चौथो तपाईँहरूले एमसीसी पास गर्नु भएन भने नेपाल अमेरिका नीति हामी परिवर्तन गर्छौँ। पाँचौँ त्यो कुरा पनि तपाईँले मान्नु भएन भने तपाईँहरू चीनको आश्रित हुनुहुन्छ भनेर डोनाल्ड लूले भन्नुभयो। त्यो सबै कुरा गर्दा हामी चीनको आश्रित होइन है, म त तेरै आश्रित छु भनेर तपाईँले एमसीसी पास गर्नुभयो। अनि होटल मेरियटमा अस्ति ढुङ्गा हान्न जाने यो देशका राजनीतिक दल हौँ भन्ने, जनता हौँ भन्ने, को हौँ भन्ने अहिले किन गएन? फेरि अर्को कुरा, अस्ति 24 गते चैत 24 गते संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय मानवाधिकार परिषदबाट रुसलाई निकाल्ने भनेर त्यो प्रस्तावको पक्षमा 98 मत पर्यो, रुसलाई निकालिदिए। नेपाल र भारत त्यसमा तटस्थ बसे। चीनले त अमेरिकाको समर्थन गरेका छैन। तटस्थ बस्ने बित्तिकै रुसले के भन्यो? प्रस्तावको पक्षमा मत हाल्ने र तटस्थ बस्नेहरूलाई हामी शत्रुतापूर्ण व्यवहार गर्छौँ भन्यो। भनेपछि अहिले तपाईँले युक्रेन आक्रमणको विरुद्धमा कुरा गर्ने बित्तिकै तपाईँ रुसको शत्रु राष्ट्र हुनुभयो। चीनले त अमेरिकाको समर्थन गरेन नि अस्तिको त्यो मतदानमा। भनेपछि अब तपाईँले तटस्थ बसेपछि चीनलाई शत्रु राष्ट्र बनाउनु भयो कि भएन? कुन खतरामा हुनुहुन्छ तपाईँ? अनि त्यसै कारणले गर्दाखेरि हिजो 56 अर्बको 500 मिलियन डलरको एमसीसी चाहिँ तपाईँले प्रतिनिधि सभाबाट पास गर्नुभयो। अहिले 80 अर्ब दिँदाखेरि चाहिँ लग्नु परेन भनेपछि विशुद्ध रूपले हामीले हाम्रो असंलग्न परराष्ट्र नीतिमा विचलन ल्याएकै छौँ। यसलाई हामीले बन्दोबस्त गर्नलाई मलाई लाग्छ अत्यन्त कठिन परिस्थितिमा। र हिजो फातेमा सुमार आउँदा केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगिन्। अहिले केपी शर्मा ओलीजी आफै आउनुभयो। कतिखेर भने ज्योतिजी नेपालमा स्थानीय निकायको निर्वाचन हुँदैछ। त्यतिखेर के भयो? हामीलाई जनयुद्धको टाइममा माओवादीले पनि बलात्कार गर्यो, नेपाली सेनाले पनि बलात्कार गर्यो भनेर प्रेस सम्मेलन। त्यो प्रेस सम्मेलन गरेको भोलिपल्ट सरकारले के ल्यायो? यौन हिंसा विरुद्धको अध्यादेश। अनि भर्खरै 2078 मा भएको जनगणनामा 93% ओमकार परिवार बस्छन् यो देशमा। संविधान धर्मनिरपेक्ष। शेरबहादुर देउवाजी दिल्ली जाँदाखेरि
बिजेपीको अफिसमा जानुभयो र काशी विश्वनाथमा दर्शन गरेर फर्किनुभयो। अनि नेपालमा गठबन्धन भन्नुहोस् धनबन्धन भन्नुहोस्, निर्वाचन लड्दा त 93% हिन्दूवादीहरूले भोट दिनु परेन, संविधान धर्मनिरपेक्ष लेखेर आउनु भएको छ। यो परिस्थितिमा तपाईले एमसीसी पास गरेको 2 महिना पुग्दा नपुग्दा अमेरिकीहरूको अहिले पछिल्लो पटक सिनेटरहरू 5 जनाको आएको जुन त्यो भ्रमण छ, यो मार्क टेली लगायतका 5 जना मान्छेहरूको जुन कमिटी छ, यिनीहरू सबैले एमसीसी पास गरेकोमा धन्यवाद भन्न आए। ठीक छ, यो एउटा अब त्यति मात्रै होइन, तपाईले एमसीसी पास गर्नुभयो त्यसलाई धन्यवाद चाहिँ भन्नुभयो। त्यो गोविन्द बन्दी भन्ने एउटा मान्छेलाई तपाईले कानुन मन्त्री पनि बनाउनु भयो, तर व्याख्यात्मक टिप्पणीलाई हामी समर्थन गर्छौँ त अमेरिकाले भनेन नि। कहाँ हुनुहुन्छ तपाईँ? यति सजिलो कुरा छैन यो। यसैले गठबन्धनमा तपाईँ अघि चित्रबहादुर केसीजी जानुभयो निस्किनुभयो भने यहाँ तपाईले यो एमसीसी पारित गरिसकेपछि त्यसको तेस्रो दिन अमेरिकाको प्रतिनिधि सभामा हाउस अफ रिप्रेजेन्टेटिभ्समा सत्य निरूपण तथा मेलमिलाप आयोग जुन 2063 मङ्सिर 7 गते गरेको छ, त्यो सत्य निरूपण मेलमिलाप आयोगका 60,000 उजुरीका अपराधीमाथि कारबाही भएन, किनभने अपराधीहरू पटक पटक प्रधानमन्त्री भए। बाबुराम भट्टराई पनि प्रधानमन्त्री, पुष्पकमल दाहाल पनि प्रधानमन्त्री, शेरबहादुर पनि छँदैछन् अहिले प्रधानमन्त्री। अनि त्यसै कारणले गर्दाखेरि यो अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यसैले गर्दा तपाईँ अहिले अमेरिकाको मुठ्ठीभित्र जे बस्नु भएको छ। हेर्नुहोस् त अहिले खोइ एमसीसीको नारा एउटा लाग्दैन त, कहाँ गए अस्ति एमसीसी मुर्दाबाद भन्ने नेपाली जनता? देशको स्वाधीनता अखण्डता सम्प्रभुता नै त्यही एमसीसीको आर्टिकल 2.6 तपाईहरुसँग धेरैचोटि मैले निवेदन गरेको छु। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर तपाईले अस्ति एमसीसी कान समातेर पास गरेपछि अनि अहिले आउनु भएको उहाँहरू, र उहाँहरू सबैले एमसीसी पास गरेकोमा तपाईहरुलाई धन्यवाद। एमसीसी पास गरेकोमा किन धन्यवाद? किनभने चीनको विरुद्धमा छ। यो एउटा विषय तपाईले राखिदिनु भयो। यस्तै अर्को प्रसङ्ग पनि छ। निकै लामो समय झापा बसेर पूर्व राजा ज्ञानेन्द्र यता फर्किँदै हुनुहुन्छ। यो राजाको डेरा सरीसरी बस्ने स्थितिलाई म एकछिन पछि जोड्छु तपाईसँग। के गर्दै हुनुहुन्छ राजा भन्ने विषयमा अलिकति जिज्ञासा राख्छु। त्योभन्दा अगाडि अहिले राप्रपाको नयाँ नेतृत्व आइसकेपछि जुन खालको एउटा लहर भनिएको छ, राप्रपामा ठुलो लहर आयो भनिएको छ, यो लहरलाई तपाईले कसरी हेर्नु भएको छ? राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्व गर्न आइपुगेपछि यो नेतृत्वले कसरी काम गरिराखेको छ? यसका एजेन्डाहरू कसरी स्थापित भइराखेका छन्? र यो लहर कस्तो खालको लहर हो? उहाँ कस्तो खालको नेतृत्व र सहकार्य लिएर हिँड्नु भएको छ राजेन्द्र लिङ्गदेन? अलिकति स्वतन्त्र र मुक्त दृष्टिले यो विश्लेषण गरिदिनुहोस् त भट्टराईजी। फेरि पनि धन्यवाद। म त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका गतिविधिहरूसँग प्रत्यक्ष त संलग्न पनि छैन। म कुनै प्रकारको पोर्टफोलियो को मानिस पनि होइन, अथवा अरे कस्तो देखिन्छ? मैले त्यसको कार्यकर्ता हो अब एकैछिन विश्लेषणको कोणबाट अहिले राजनीतिको जागरणको सन्दर्भमा एकैछिन जुन आइराखेको भनिन्छ यो कुनै स्ट्यान्ड छैन। झापाकै कुरा गर्नुहोस्, तपाईले कचना कवल अहिलेको राप्रपाको अध्यक्षको गाउँ, त्यसमा तपाईले गठबन्धन हो, त्यसमा तपाईँ गठबन्धनमा जानुहुन्छ सत्ता पक्षमा। अनि केपी शर्मा ओलीजीको गृह अथवा नगर वडा भन्नुहोस् न दमक झापा, त्यसमा चाहिँ केपी शर्मा ओलीको ठाउँमा तपाईँ गठबन्धनमा जानुहुन्छ। अनि यहाँ कचना कवलमा आएर चाहिँ फेरि गठबन्धनको विरुद्धमा जानुहुन्छ। कुनै स्ट्यान्ड रह्यो? ठिक छ, कुनै एउटा यो राजनीतिक, अघि मैले तपाईलाई भने
नीति रीति पद्धति प्रणालीको कुरालाई छोडौँ, नीति रहेन राज्य मात्रै कुरा गर्ने हो भनेदेखि अब संविधानको धारा फेरि पनि 17 विचार र अभिव्यक्तिको स्वतन्त्रता। म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भने अब तपाईले गठबन्धनसँग हातेमालो गर्नुभयो भनेपछि मैले मेरो विचारको म राज संस्था मान्ने मान्छे मैले भोट हाल्ने कहाँ? मैले गणतन्त्रवादीलाई नै भोट हाल्ने हो भने राप्रपा किन छ? चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा छ। र फेरि अझै अर्को कुरा चाहिँ के हो भनेदेखि यसरी जब हामी सिद्धान्त नीति प्रणालीलाई परित्याग गर्छौं भने पार्टी हुनुको औचित्य छैन। जस्तो कि यो भारतमा बीजेपीले आफ्नो यो पार्टीको अभिनय सुरु गर्दा 1980 मा गठन गरेको त्यो पार्टी भाजपा 2 सिट जितेको थियो। आज गर्दा गर्दा भाजपा कहाँ पुग्यो अब यो भनिराख्नु परेन। होइन, अब यदि हामीले अथवा संवैधानिक राज संस्था मान्ने, हिन्दू राष्ट्र मान्ने, अखण्ड नेपाल मान्ने मान्छेहरूले यदि गणतन्त्रवादीहरूसँगै सहकार्य गर्ने हो भने अहिलेको यो लहर भन्नुस् रहर भन्नुस् यो केही अर्थ छैन। यसको कुनै अर्थ किनभनेदेखि अहिले राप्रपामा मान्छेहरू किन गएको नेतृत्वले पटक पटक सिद्धान्तमाथि विचलन गर्यो। कहिले केपी ओलीको खुट्टा ढोगेर उप प्रधानमन्त्री, कहिले प्रचण्डको खुट्टा ढोगेर, कहिले शेरबहादुरको खुट्टा ढोगेर अनि त्यो निवृत्त भएको निर्वाचनमा पराजित भएको कमल थापाले पार्टीको महाधिवेशनमा त निर्मल निवासले मलाई हरायो भनेर भनिसकेपछि अनि निर्मल निवासले जिताएको त राजेन्द्र लिङ्गदेनजी, अनि निर्मल निवासले गणतन्त्रवादीलाई भोट हाल्नका लागि जिताएको। यसै कारण कुनै नीति रीति पद्धति प्रणाली रहेन। र एकछिन तपाईले भने अनुसार अहिले यो माहौल हो आदि इत्यादि हो, राज संस्थावादी माहौल हो भनेदेखि होइन हामी राज संस्थाभन्दा बाहेक अन्त भोट हाल्दैनौँ भनेर भन्नु परेन? भनियो कहीँ सुनिन्छ? कतै सुनिँदैन। जसो जसो कोनी के बाजे उसै उसै स्वा भने जस्तो जसो जसो अरू गरिराखेका छन् त्यसै त्यसै तालमा नाच्ने भन्ने खालकै शैली त देखिएको छ। तैपनि तपाईँका दृष्टिले यो कस्तो देख्नुहुन्छ भनेर मैले जिज्ञासा राखेको। तपाईँले विषयलाई अलिकति गम्भीर ढङ्गले उठाइदिनु भयो। यो विषयमा यो राजा ज्ञानेन्द्रको आशीर्वाद रहेको नेतृत्व हो यो नेतृत्व भन्ने आरोप लागेका राजेन्द्र लिङ्गदेन र त्यो आरोपमै न्यानो मानिराखेका राजेन्द्र लिङ्गदेन र त्यो आरोप नै वरिपरि मौन बसिराखेको दरबारभित्रको पङ्क्ति, यी सबै कुरा हेर्दा र राजेन्द्रले अहिले जसरी नेतृत्व राप्रपाको नेतृत्वले जुन खालको दृष्टिकोण र पोलिसी अपनाएको छ चुनावी पोलिसी, यो हेर्दाखेरि यो राजाको राजनीतिक प्रवृत्तिमाथिको प्रश्न चाहिँ हो कि होइन बताइदिनुहोस् त। राजालाई पनि त सम्झिन्छन्, यता राजेन्द्र बोल्ने बित्तिकै उता दरबारभित्रको एउटा पङ्क्ति सम्झिहाल्छ मान्छेले। राप्रपाका राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाका कुनै पनि नेताले बोल्दाखेरि काहीँ न काहीँ दरबारको स्पेस पनि हो कि भन्ने त्यतातिर मान्छेको मनोविज्ञान गइराखेको बेला यस्तो खालको अपरिपक्व र कच्चा काम किन गर्दै हिँड्दैछन् राजेन्द्र लिङ्गदेन भन्ने प्रश्न त रह्यो नि त तपाईँले उठाएका जिज्ञासाले। बताइदिनुहोस् त। होइन, यसैले मैले तपाईँलाई निवेदन गरेँ, गएको पार्टीको महाधिवेशनमा निर्मल निवासको प्रत्यक्ष हस्तक्षेपद्वारा म पराजित भएँ भनेपछि निर्मल र कमल थापा लगायतका व्यक्तित्वहरूले राज संस्थावाला कुरै छोडेर उहाँहरूले अर्कै गणतन्त्रवादी नै भइसकेपछि अनि त्यसैले गर्दाखेरि अब अहिले राप्रपामा राज संस्था छोडेर कमलजीहरू जानुभयो भनेर त्यसको प्रतिपक्षमा राज संस्थावादी शक्तिहरूको यो अहिले लहर आएको छ भन्ने हो भने त्यो लहरलाई निर्वाह गर्नका लागि वर्तमान नेतृत्वले जे काम कारबाही गर्नुभएको थियो त्यो चाहिँ झापाको गतिविधिलाई हेरेर यो चाहिँ शङ्का गर्ने ठाउँ भयो। अहिले होइन यो गणतन्त्र हो यो हो आदि इत्यादि हो भन्ने कुरा होइन, तर अब राजाले के भन्छन् राजाले के भन्दैनन् भन्ने कुरा भन्दा पनि हिजो उहाँहरूलाई नै निर्मल निवासले बनाइदिएको हो भने
यो प्रश्न निर्मल निवास निकटकै मान्छेहरूलाई थाहा होला, उनीहरूले यसको उत्तर दिने होलान्। तर मैले हेर्दाखेरि चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुन प्रकारको सत्तासँग पनि विपक्षीसँग पनि गठबन्धनको जे कुरा गतिविधि गर्ने कुरा भएको छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा आएको लहरलाई व्यवस्थापन गर्न चाहिँ सक्दैन। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै तपाईँ राजा राजसंस्थाका बारेमा लामो समयदेखि बहस गर्दै आउनु भएको छ र राजाको राजनीतिक दृष्टिकोण, राजनीतिक मनोविज्ञान, दरबारभित्रका अलिकति भइराखेका भूमिकाहरू थोरै केही न केही जान्नुहुन्छ, केही न केही होइन धेरै नै जान्नुहुन्छ भन्ने बाहिर चर्चा हुने गर्छ। कति जान्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजा अहिले के गर्दै हुनुहुन्छ? झापा बस्नुभयो लामो समय, झापा बसेर फर्किँदै हुनुहुन्छ काठमाडौँ। अब उहाँको यो अहिलेको लेटेस्ट, अहिलेको तत्कालको भूमिका के पाउनुहुन्छ? त्यहाँको मनोविज्ञान के पाउनुहुन्छ? कस्तो ढङ्गले ज्ञानेन्द्र सोचिराख्नु भएको छ देशका बारे बताइदिनुहोस् त। मेरो चाहिँ यस विषयमा धेरै साथीहरूले जिज्ञासा राख्नुहुँदा अत्यन्त भिन्न धारणा छ मेरो। राजाले पटक पटक आफ्नो शुभकामना सन्देशमा अस्ति वैशाख 1 गते पनि शुभकामना सन्देश दिँदा वर्तमान राज्य प्रणाली बारेका असन्तुष्टि र गुनासाहरूको बारेमा कुरा अथवा त्यहाँ देखिन्छ, बुझिन्छ। त्यसै गरेर पौष 27 गतेको कुरामा पनि त्यो कुरा देखिन्छ। पौष 27 गते तपाईँ आम सञ्चारको मान्छेहरूले पनि हेर्नुभयो होला, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि राज संस्थावादी जुलुस आयो र श्री 5 ज्ञानेन्द्र जिन्दाबाद बन्यो र त्यही शालिगमा एकछिन पछाडि राष्ट्रपतिजी आउनुभयो र गणतन्त्रको राष्ट्रपतिजीले पनि माल्यार्पण गर्नुभयो। एउटै देशमा राजा पनि राष्ट्रपति पनि रहेछ, यो त हामीले हेऱ्यौँ। तर अब अहिले राजाले के गरे, राजाले के गरेनन्? राजाले वर्तमान राज्य प्रणालीको बारेमा अस्ति वैशाख 1 गते पनि जे असन्तुष्टि अथवा नेपाली जनताको स्वाभिमान निरन्तर स्खलित हुँदैछ भन्ने कुरा जे भनेका छन्। तर मेरो चाहिँ भनाइ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र हिजो संवैधानिक राज संस्था अथवा हाम्रो 250 वर्ष अगाडिदेखिको संवैधानिक राज संस्था हुँदा अथवा नेपालमा राज संस्था हुँदा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको आपसी सद्भाव कति निर्वाह भएको थियो। अस्ति फागुन 15 गते तपाईँले पार्लियामेन्टमा हेर्नुभयो, यो एमसिसी पास गर्ने बेलामा एउटा माओवादीको संसद सदस्यले भन्यो संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाल आज अमेरिकी साम्राज्यवादको पोल्टामा पुग्यो भनेपछि र भर्खरै अमेरिकाबाट आएको रुस युक्रेन युद्धमा युक्रेनको लागि लबिङ गर्न आएको भन्ने अमेरिकी सिनेटरको टोलीको बारेमा पनि हामीले कुरा गरिसक्यौँ। अनि त्यसले पनि के भन्यो भने एमसिसी पास गरेकोमा धन्यवाद भन्दै जुन चीनको विरुद्ध गतिविधिहरू जे बढिराखेको छ यसले गर्दाखेरि नेपाली जनताको वाञ्छनीयता राज संस्था हो। मैले म राजा हुन्छु भन्ने हो भने मेरो इच्छाले राजा हुन पाउने भएको त मै राजा हुन्छु भन्थे नि। तर के हो भनेदेखि राज संस्था हुँदा नेपालको सान मान इज्जत प्रतिष्ठा थियो भनेर त 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि पुष्पकमल दाहालजीले पनि भन्नुभयो नि त विद्यादेवीजीलाई निन्दा गर्ने प्रयोजनको लागि। त्यसै कारणले गर्दा नेपाली जनताको आवश्यकता हो राज संस्था, किनभने हिजो पनि राजा र प्रजा दुईटै भएर युद्ध गरे हुन् अनि नेपाल राष्ट्रको निर्माण भएको हो। यसै कारणले गर्दाखेरि होइन म राजा हुन्छु भन्दै तलमाथि राजाले भन्दै हिँड्ने विषय हो भन्ने मलाई लाग्दैन। तर नेपालको राष्ट्रिय एकता अखण्डता अघि हामीले जुन यो गठबन्धनवाला कुरा गऱ्यौँ र जुन जुन प्रकारको विदेशी दबाव र प्रभावको कुरा गऱ्यौँ, यस्तो खालको अवस्था राज संस्था राजाको शासनकालमा, शासनकाल भन्दा फेरि तपाईँहरू प्रत्यक्ष शासनको कुरा गर्नुहुन्छ, बेलायती भन्नुहोस् न। यसै कारणले गर्दाखेरि राज संस्थाको वाञ्छनीयता बढेर गएको चाहिँ हो र अहिले जनताहरू हिजो कमलजीहरूको गतिविधिले गर्दा
सिद्धान्तमाथि नीतिमाथि नेताले बलात्कार गरे अथवा नेताले विचलन गरे बेची खाए भनेर राजावादीहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएका हुन्। त्यसैले नेतृत्वलाई मानेर भन्दा पनि नीतिलाई मानेर आएका हुन् र त्यो नीतिलाई मानेर आउने जनताको भावनालाई अहिले निर्वाचनमा गठबन्धनमा पस्ने र नपस्ने कुराले गर्दा यो भावनालाई यसले चाहिँ आघात पुग्छ भन्ने मेरो विश्लेषण हो। मैले भनेको कुरा ठिक हुनुपर्छ जरुरी छैन, तर एकैछिन यता राजाको कुरा अलिकति एकैछिनमा त्यसैले होइन, यो चाहिँ तपाईले राजा र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरालाई अलग गरेर हेर्नै सक्नुहुन्न। अलग गर्नु हो भने तपाईँ गणतन्त्रमा गइहाल्नुहोस्, होइन भने त अहिले देशमा जति रहेका राजनीतिक दलहरू दर्ता भएका राजनीतिक दल छन् तिनीहरूको विकल्पमा एउटै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि, राजावादी कारणले। तर काम त अर्कै भयो भन्ने हो। त्यसै कारणले गर्दा अहिले जुन गठबन्धनवाला गतिविधि निर्वाचनमा जे कुरा गतिविधि गरियो त्यसले पार्टीको सिद्धान्तलाई र अहिले राप्रपामा आएको लहरलाई पोजिटिभ सम्बोधन गर्न चाहिँ सक्दैन यसले। हवस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि विष्णु सर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।